सप्लाई धेरै छ नि त सर, कुरो त्यो हो क्या, सप्लाई धेरै छ। अब तपाईँको 130 किनेको कुमारी 300 पुग्ने बेलासम्म कसले होल्ड गर्छ त? गर्दैन नि। 130 230 बेच्यो, फेरि 230 अर्कोले किन्छ, 250 बेच्छ, 250 किन्छ, 270 बेच्छ, 250 किन्दै गर्दा उसले 25 रुपियाँ आयो भने त उसको 10% आइहाल्यो नि, बेच्छ। सप्लाई धेरै छ, त्यसले गर्दाखेरि बैङ्कहरू त्यति छिटो बढ्दैन। तर अहिलेको पहिलो पटक तपाईँको 3000 पुग्दाखेरि कमर्सियल ब्याङ्कको प्राइस 300 माथि सबैको गएन होला, तर यो पटक फेरि 3000 पुग्दाखेरि कमर्सियल ब्याङ्कको प्राइस चाहिँ 300 माथि जान्छ है। त्यो चाहिँ हो, जान्छ जान्छ, त्यो चाहिँ हो। तुलनात्मक रूपमा अहिले बैङ्कहरू बढेर एउटा ठाउँमा साइडवेज भएर बसिरहेछ क्या, 5-10 रुपियाँ तल माथि होला, 5-10 रुपियाँ अलिकति माथि जाला, फेरि तल झर्ला, त्यो धेरै ठुलो चेन्ज छैन, साइडवेज जस्तो खेलिरहेछ। जसरी तपाईँको 130-150 बिचमा कुमारी, 160-180 बिचमा सिटिजन्स, तिनीहरू खेलिरहेको थियो, त्यसै गरी अहिले आएर फेरि अब साइडवेजै चलिरहेछन् बैङ्कहरू। अब बढ्दाखेरि अब 10% मात्रै सबै बढ्यो भने पनि, आज 1%, भोलि 2%, पर्सि 3%, त्यसरी बढ्दै 10% 12% बढ्दाखेरि 300 सबैको प्लस हुन्छ क्या, अब अधिकांशको 10-12% बढ्ने बित्तिकै त्यो हिसाबले बढ्छ भन्ने छ। प्राइम भयो, त्यसपछि गएर अनि अब सानीमा त माथि नै छ। र जिपिसिपिएन सरले फागुनसम्म 300 मुनि पाउँदैन भन्नुभयो, फागुन नै त्यसको भन्दा 2 महिना अगाडि 300 मुनि पाउँदैन जस्तो लाग्छ है। बैङ्कहरू धनसर, बैङ्कहरू 300 नाग्ने भनेको पुसको स्विङमा, ल मैले भने होइन, यो पुसमा 300 प्लस सबै जान्छ बैङ्कहरू, ल त्यो चाहिँ कन्फर्म हो। मङ्सिरको अन्त्यतिरबाट पुसभरि सबै बैङ्कहरू, बैङ्क भनेको कमर्सियल बैङ्कमा अब सबभन्दा सस्तो त आज पनि कुमारी नै होला होइन, प्रभु कुमारी, अनि अब सिटिजन 240-41 थियो, फेरि आज 3-4-5 रुपियाँ कति बढ्यो। ब्याङ्कको कमर्सियल ब्याङ्कको 300 पुग्नु भनेको तपाईँको 3200 तोड्न जाँदैछौँ भनेर सङ्केत दिने हो कि, 3200 तोड्ने र 300 प्लस हुने सँगसँगै जस्तो होला, सँगसँगै जस्तो होला। अब यो अहिलेको आज 2600-2900 जुन 2700 छ भनौँ, यो भनेको त यत्रो स्क्रिप्टहरू थपिए, यति चिजहरू थपिएपछिको यति भने, यो रेट भनेको त धेरै सस्तो रेट हो क्या। तर अघिल्लो बुलमा तपाईँको बैङ्कहरू तुलनात्मक रूपमा बढेन होइन, यो बुलमा चाहिँ बढ्छ कि भन्ने हो। तर बैङ्कहरूले हेर्नु न, अब जो जसले घोषणा गरे, एभरेस्टको पनि अलिकति बढी नै एक्सपेक्ट गरिरहेको थिए लगानीकर्ताले, त्यसपछि अब दोस्रोमा घोषणा भएको मलाई लाग्छ सिटिजन्स होला, जम्मा 5%, उसको क्यापेसिटी पनि थिएन छ नि त, अब उसले 4-5% मात्रै दियो, र पनि अब जो आउँदैछन् तिनीहरूले पनि त्यही रेसियोमा दियो भने फेरि अब बैङ्कलाई अरू 1 वर्ष कुर्नुपर्छ क्या। अरू 1 वर्ष कुर्दै गर्दा अब अहिले लगानी अलिकति विस्तार गरेर अलिकति बैङ्कहरूले राम्रो कमाउन सक्यो भने चाहिँ अर्को वर्ष अलि राम्रो होला, होइन भने बैङ्क भन्यो न धेरै कमाइदिन्छ न धेरै गुमाउनु पर्छ त्यहाँबाट, त्यस्तै छ। अनि धनु सर, खानपिन भएको छैन? अहिले फेरि आफ्नो छोडेकै होइन,
उसले फेरि दिइहाल्यो बिचार, कहाँ तपाईँहरू सरहरू कहाँ के गर्नु, यो सब टोपी हो भन्दै आऊ बिचार फेरि एकचोटि हेरिदिउ यार। त्यही रुममा आऊ क्या, मैले जुन भन्थेँ नि दाई त्यही रुममा आएर नि दियो, अन्त अन्त पनि दिएर त्यहाँ लास्टमा हाम्रो आएको होला, तर त दिएरै छोड उसले। किरण सर माथि आउनु पर्यो, कता हुनुहुन्छ मैले देखिनँ, म हेर्दैछु एकछिन है। उमेश सर, हेलो उमेश सर, उमेश सर के हो र बुढा नबोले, को हो यो उमेश, को हो बोल्नुहोस् न यार साथीहरू, को हो यो उमेश, खास तेरे मान्छेहरू उमेश उमेश भने भने छ यार, बोल्नुहोस् त के छ हाल खबर, जो उमेश हो त्यही बोल्नु न, अरू किन बोल्नु पर्यो र, हो ल जो त्यही बोल्नु है, उमेशको उमेशको भिन्न चाहिँ बोल्ने नि हुन्छ ठिक छ ठिक छ ठिक छ सर ठिक छ। उमेश सर के छ अब यति बेला, ठिकै भन्नु पर्यो, ठिकै हुनुहुन्छ, तपाईँ हो उमेश भन्ने गरिब भन्ने, अनि भैँसी बिहा भएन, हजुर भैँसी बिहा कि भएन, भैँसी त बिहाइसक्यो, त्यही त 10 महिना अघि घर गएको थिएँ भन्नुहुन्थ्यो बिहा होला, तर चाहिँ पाडो पाएछ के, ठिक छ रवि दाजी, 10 महिना अगाडि घरका काम बनेछ त ब्योति खान पाइने भयो, ओ यस्तै हो जिन्दगानी, बेला बेला चाहिँ नि उमेशजी, हेलो गाइस के छ अलि चल्ली, हाम्रो अरुणजी ससुरालीमै बसिया छु भन्थे, त्यहाँ बेसकै ढुडे ढुडिया लडे के हो, देखि नै छोडे ससुरालीमै लडी बढी, ससुरालीमा लडी बढी छ अरे के हो गुरु, त्यस्तै छ 430 है छ, त्यति सुनिदिनु भन्ने हो र देऊ देऊ, दुई सय 400 भयो, कति ढिला गरेर बिर्सेर हो तिमीको बनाउँदै थिएँ, मैले भनेको बिर्सेँ, चिकन पनि त मगाउनु पर्यो नि ठ्याक्क, हेर रक्सी सक्सी बाँड बाँड गर्दैछन्, चिकन यता मान्छे चिकन मगाउनु पर्यो अरे, रक्सी खाम अरे, यस्तो दादा कल गर्नु भन्यो, अनि भोलि कति अङ्क उडाउने हो त रमि दाजी, अब यो चाहिँ नि के के आएन अरे, फेरि भोलुम आएन भनेर कलिरहेको थिएँ डाम्नाहरू, अनि उडाएपछि आउँछ नि त भोलुम, आधाभन्दा भोलि बढी आयो भाइ, अलिअलि आज 3 आएको छ, भोलि 5 आउँछ, 4.5-5 आयो भने भइहाल्यो नि,
तर मान्छे दसैँपछि पनि हकानी सर दसैँपछि पनि कति चाँडै हकानी आएर किन्ने भएका हुन् लालाइ छन् शेयर बजारमा त्यति हात हात मोबाइल छ हात सबै मान्छेहरू छन् त्यही त्यही मिलिहाल्यो नि हो आ त ससुराली गएको बेलामा पनि देखाइ देखाइ यसरी सेयर किन्ने भनेको होला नि कि त्यही भएर नि बढी बिक्री भयो विदेशमा उनले किने के भयो र अहिले संसारबाट मिल्ने हाम्रो दिपुताले त सही भयो मान्छे सबै पार्टिसिपेट भयो होइन जुन पाए त्यहीमा सबै सर्किट हालेर बाँकी माथि राखेछ दिपुताले दिपुदाईले खान्नन् यार रौसी चाहिँ रौसी खान्नन् तिनले चाहिँ हाम्रो फाइनेन्स चाहिँ सही गरे नै तिनले चाहिँ गर्छ नै हजुर होइन यिनी हाम्रा निफुल दाई कहाँ हरायो भनेको के निफुल दाई हराए अनि अब घिउ बाजे पनि हराए खै त घिउ बाजे त कहाँ गयो आजभोलि लास्टै भयो त यहाँ घिउ बाजे बोल्न सक्छ राखेन नै मैले थाहा धेरै दिन भयो होइन यो येलो दरबार भन्ने हजुर समाचार पनि सुनन्न क्या भ्याइयो क्या मलाई बिहानबाट चाहिँ आउँछ कि भन्ने आशा लगाइरहेको थियो समाचार यसो उठी पनि हालेँ सुनि पनि भयो खोली पनि हालेँ देखाउँदैन त साथीहरूले भ्लग गरे कि भन्ने पनि भयो युट्युबतिर पनि गएँ अह ठ्याम ठ्यास केही छैन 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 अब त्यही साथीसँग सेयरका कुरा भन्ने छ अरू छैन दाइले पनि हरस खाए हाम्रो के अरे कति गर्ने हो कि कति गर्ने हो घन्टा यार हरेक दिनको घन्टा पाउने घन्टा पक्कै रिहर्सल गर्न लाग्छ तयारी गर्न लाग्छ एक घन्टा होइन यो घरि पुऱ्याउन गाह्रो हो कि त यार अब म रेगुलर म्युजिक क्लास जान्छु भनौँ फेरि पनि सक्दिनँ यार आफ्नै लागि हो भन्ने हिसाबले यहाँ अहिलेको लागि समाचार भनिदिनु पनि बुढाले कसरी गरेर हार्नु त उनको के भन्छ त्यसलाई डेडिकेसन देखेरै दङ्ग परिरहेको थियो कहाँ गुण छ त नि अनि एउटाले गाली गर्छ फेरि यस्तो छोडेकै छैन ठोक्या ठोकै हुन्छ नि गाली यो पक्षपाती भयो भन्छ फलानालाई चापो भन्छ अनि उसलाई गाली गरौ भन्छ फलाना क्लबको बारेमा गफ गरौ भन्छ त पेला पेलै छन् नि यति गाली खाए खाए भने दाइले लागेकै हुन् यस गरेकै हुन् यत्र समयसम्म बानी यस्तो परेको थियो कि त्यो वेबसाइटहरू खोल्नै पर्थेन कि समाचारहरूको लागि त्यही सुन्यो अनि सबै रिफ्रेस भइरहेको थियो कसैपछि सुन्न पाइएन माथि यसो लेख्नुहोस् त कतै यसो नेपाली दाईको खोजी भएको भनेर यहाँ कतै पिन गर्नुहोस् कि टपिक हेडिङ लेख्नुहोस् त्यो अस्ति दसैँभन्दा पहिला चाहिँ अब पूर्णिमा पछाडि गर्ने भनेर भन्नुभएकै थियो त अब यो दसैँको बिदाको बेलामा नगर्ने पूर्णिमा पछाडि गर्ने भन्ने कुरा थियो होइन अनि अर्को कुरा चाहिँ अघि हजुरले भनेको कुरा चाहिँ एकदमै सही कुरा के हो भने त्यसको लागि मेहनत चाहियो डेडिकेसन चाहियो होइन दुनियाँलाई फोकटिया न्युज पढेर सुनाऊ फेरि गाली पनि खाऊ होइन अब त्यो न्युज कुन पेपरले लेखेको कुन मिडियाले लेखेको त्यतातिर गाली गर्दैन न्युज पढ्ने मान्छेलाई चाहिँ गाली गर्ने मान्छेले कि होइन अनि अर्को कुरो एट द एन्ड अफ द डे सबैले जुन सेक्टरमा लाए पनि जे गरे नि सेयर मार्केटमा आउने भनेको त पैसा कमाउनको लागि आउने त हो नि न्युज पढेर स्क्रिप्ट बढ्ने होइन क्लब हाउसमा धेरै पपुलर भएर स्क्रिप्ट बढ्ने होइन अनि त्यो अननेसेसरी नदुखेको टाउको डोरी लाई लाई किन दुखाउने होइन तर मान्छेले
अब यो जस्तै अब यो हाम्रो साथीहरूले यो क्लब हाउसमा हाम्रो उता कोरियातिरको साथीहरूले अब यो दसैँको बेलामा यो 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 रुम खोलेर चलाइराख्नु भएको थियो होइन दुःख सुखका कुरा अब अब हेराउने यो रोहन बर्दरले कुन खोइ त्यो तरवार भन्नेमा पुरा हेराएर विधिकार होइन हिजो त हाम्रो डक्टर साहबले नि हेराउँदै हुनुहुन्थ्यो क्या हो हिजो हो कि आज बिहान हो हिजो हिजो होला सायद अब त्यो एउटा डेडिकेसन पनि हो होइन अब साथीभाइको एउटा भेटघाट कुराकानी दुःख सुख त्यो पनि हो तर यहाँ आएर त्यो अर्कोलाई गाली गरेर त्यसलाई उडाएर होइन पत्रुस बनाएर मान्छेलाई त्यो चाहिँ बेकारको काम हो कि यसरी यसरी लिऊँ न भाइ यो कुरालाई जस्तो हामी त काममा ठेटीको चारे आफ्नो काम गर्दै सुन्दै केही गरिराखे होइन पढ्नलाई त बाबा मान्छे आधा घन्टा पौन घन्टा अगाडि उठेर त्यो अब लिस्टिङ गर्नु पर्यो दुनियाँदारी गर्दाखेरि ल डेढ घन्टा पौने दुई घन्टा त गएकै छ कि नेपाल दाइको त्यही यो समय जति पनि समय स्पेन्ड गर्नुभयो यो समय एउटा कुनै स्किल डेभलप गर्न लागेको भए मान्छे त्यो स्किलमा पर्फेक्ट भइसक्थ्यो होला के त्यो पनि एउटा अपर्च्युनिटी लस जस्तो हो हुन्छ अब फेरि त्यही स्किल सिक्न भनेर मान्छे को जान्थ्यो होला अब त्यो अलग कुरा भयो तर जुन हिसाबले डेडिकेटेड भएर दाइले दिनुभयो समाचार त्यो चाहिँ मैले शब्दमा मात्रै बयान गर्न सक्दिनँ है साथीहरू प्रशंसा गरेको थाहा पाएछन् सुनेर आइपुगे चाहिएको त्यति हो नि त बुढाले अर्को आइडीबाट सुनिरहेको रहेछन् कि अब अरू कसैले सूचना दिएर बोलाए बनायो तपाईँ ल ठिक छ होइन नेपाललाई वास्तवमै भनेको के मैले आफैले कति समय दिइरहेको छु एक घन्टा मलाई दिनमा निकाल्नलाई हम्मे पर्छ के त्यो म म्युजिक क्लास जानको लागि भने तर तपाईँले पनि 93 वर्ष बाँच्ने भए जसरी लाग्नु भयो दाइले चाहिँ मलाई चाहिँ मैले भने अहिले पनि भने शब्दमा बयान गर्न सक्दिनँ दाइ चाहिँ आगेला धेरै के बयान गर्नु अघि नै गरिसक्यो दाइ ल माथि आएर गर्नुहोस् स्वागत छ मार्केट कसैले प्रिडिक्सन गर्न सक्दैन सरहरू कतिर झर्छ कतिर बढ्छ के त झर्छ झर्छ एकछिन भन्नुहोस् झरे त हुन्थ्यो तल पाए त किन्न पाए खोजी हुन्छ नेपाल दाइ खोजी हुन्छ बेसरी खोजी हुन्छ नि तपाईँको योगदान कम छ र यार कानमा ठेटी खोजेर ट्याक्क टोयलेट आजै गरौँ बस्दा पनि मान्छेले सुनेकै छ भात पकाउँदा नि सुनेकै छ जे गर्दा नि सुनेकै छ नि त्यो छुट्टै पकाउँदा नि भन्दै हुनुहुन्थ्यो कि लत लत भयो ड्रग्स जस्तो भयो भने जस्तै एक किसिमको त्यो भने मान्छेलाई फेरि भएको छ है लगानी गरेपछि सधैँभरि सुन्नुपर्छ नि सरहरू के गर्नु पर्वतै माथि आउँदैन अरे के पारा यति भइसक्यो माथि आउनुपर्छ है ल बोलाउनु त गरिब सर विप्लव दाल सर नि आउनु कुरा हुन लाग्यो भन्नुहोस् कसरी लेख्दै ए हाम्रो विप्लव सर पनि हो नि त बिहानको राशिफल पुरै ज्योतिषी हाम्रो गुरु उहाँले चाहिँ लेख्नु भएको छ 72 घन्टेको मात्र होइन 1 घन्टेवालेको पनि कुरा हुन लागेछ भनेर लेख्नु भएको छ कि कुरो सही हो नि आज बिहान मलाई के भयो भने आज अब सेयर मार्केटको आज कारोबार सुरु हुने 7 बजे अब समाचार आउँछ भनेपछि मैले नि 6:30 बजेदेखि त्यो युट्युबको लागि थम्बनेल बनाउने होइन टाइटल साइटल राख्ने त्यो टक्क अब उताबाट 7 बजे सुरु हुन्छ अनि त्यसलाई ब्रोडकास्ट गर्ने भनेर रेडी भएर बसिरहेको हुन्छ होइन 7 बजे त छैन आज अनि साथीहरू कता हरायो मेरोमा आज यलदरबार नदेखा हो कि आज नखुल्या हो कि भनेर सोचिरहेको थिएँ फेरि अब दसैँ तात्तातो भएर होला भन्ने सोचेँ अनि त्यस्तो भयो आज बिहान हाम्रो यहाँ हाम्रो गरिब सरले उहाँ सुभाष सरलाई चाहिँ भगाइहाले
ए गरिब सर हाम्रो सन्तोष पोखरेलजीले लेख्नु भएको छ, विप्लव सरको नि कुरा गर्नुहोस् न भनेर लेख्नु भएको छ। विप्लव सर त झन् इम्पोर्टेन्ट हो नि, नेपाली सरले त अर्थतन्त्र देश विदेशको समाचार सुनाउने हो, विप्लव सरले त सबभन्दा पहिला आफ्नो समाचार सुनाउनुहुन्छ, आफ्नो राशिमा के छ। अब त्यति भयो भने चाहिँ फिनिस भइहाल्यो नि डाइरेक्ट। आज कमाउने हो भने अब दिल गार्डन हो, आज हजुरको राशिमा खत्तम छ भन्ने आज पढ्नुभयो भने अब भले मार्केटले कमाउला तर अब मनमा चाहिँ अलिक चिसो बसिसके हुन्छ क्या बिहानै बिहानै। बिए सरले अघि गरिबजी गरिबजी भन्दै हुन्थ्यो, म फेरि ठ्याक्कै फोन आएर के भन्दै हुन्थ्यो सर? हाम्रो गरिब सरले चाहिँ उहाँ हाम्रो त्यहाँ सुभाष सरलाई एक दिन मजाले दिएदेखि उहाँ अलि पातलिदो रूपमा चाहिँ आउनुभयो, खासै आउनु भएको छैन। उहाँलाई निन्द्रा लाग्न थाल्यो होला नि त हिजो आज, निन्द्रा नलाएर औषधि माग्नु भएको नि त। ट्याक्कै ट्याब्लेट दिनुभएको होइन, सुरुमा जाब्रै इन्फ्लुएन्स भइदो रहेछ के, एनआइसिएस अलिअलि किन्ने हो त नि, त्यतिखेर गजबले किन्ने हो, झर्दाखेरि पनि होइन यो त फेरि बढ्छ कहाँको भन्ने के अरे, अनि चुप राखिराख्यो आखेरि त्यसले दिनु दुखा दियो, त्यसपछि त अलिअलि त मागेकै मागेपछि त दिनु। जो संसारमा जसले जे भन्यो नि हाम्रो यो प्रफिट भयो 1700 भनेर नछोड्ने भयो यार, अझै 3 महिना नबिर्सिनु होला भनिरहेको छ त प्रफिट भाइले, अझ के हो कुरो? होइन प्रफिट भाइले त 2350 भने 1700 भने छैन अहिले, यो भोल्युमले 3000 काट्दैन, यो भोल्युमले 3000 काट्दैन, अब 2350 आएर अनि बल्ल बढ्ने भन्छ उसले, दिउँसो पनि आएर भन्थ्यो के त कामै बिहान बेलुका आउँछ यसो दिन्छ उसको थेगो नै त्यही हो, 1700 भन्ने उसको थेगो नै हो, उसको कामै छैन त। सर त्यो कति पुग्यो एनएफएस? 1400 हल्लिरहेको कति पुग्यो भनेर सोधे, मैले हेरेको थिएँ नि त्यो एनएफएस त मैले हेर्नु एकचोटि कति भएछ, मैले भेट छ नि 1450 रुपियाँ ट्याक्कै 1450 सर म 10-15 दिनमा म चितवन आउँछु हजुरलाई फोन लान्छु। साँच्चै हो? होइन हाम्रो दिपु दाईले मेरो मुटुको टुक्रो एनएफएस भन्दै भन्दै त्यो 1450 ट्याक्क उम्काएर निक्लेर अनि छट्ट साथीभाइहरूलाई यसो जिम्मा लाएर अनि निक्लिनुहुन्छ कि, अर्कालाई त्यसरी भनिदिए नि कि, उहाँको त उहाँ 5000 पुग्ने नि कहाँ त्यस्तो भनेर हुन्छ बुढो सर, त्यसरी भन्नुहुन्छ अर्काले चाहिँ अब काम गर्दै जाँदाखेरि उहाँले 5000 होइन 6000 पुऱ्याउनु सक्नुहुन्छ नि, तपाईँले जिम्मा लिनुहुन्छ त्यसरी भन्नु, हामी त 10 कि तानी हुनु सक्छ नि। होइन त्यस्तो भयो त अनि त्यो 2600 अझै माथि त अब हुन्छ गरे किन यहाँ 1300 1200 सिधान खाउँ साथी, पहिला सिधान खाउँ, सिधान खाउँ, सिधान खाउँ पहिला ल अनि बोलाउँला फेरि सिधान छुट्ला यार लाग्यो उमेश सर नदिनु तपाईँले, मैले गलत कुरा गरेँ हेर उमेश सर, उमेश सर सिधान खाने बेला मैले गलत कुरा गरेँ हेर, सिधान खाने बेला मैले गलत कुरा गरेँ, गलत कुरा गरिस भन्नु तपाईँले, म स्टप लस गर्छु ओके। तर दिपु दाईले त्यही त अनि गरेको ए खेलाउँदै भिडाउँदै गरे अनि स्वाट निक्लेर कहाँ जान्छ, जस्तो लाग्यो मलाई
अर्काले स्टेट किनेको मैले नि यसो 10 किता होला म नि त हेर्न त हेर्छु नि त अनुभव गुरुजी तपाईँलाई मलाई सबैले गाली गर्छन् कि लक्ष्मी सर माथि हुनुहुन्छ मलाई भोलि होइन हाम्रो 10 दरबार भोलि देखाउनु न मलाई हाम्रो 10 कि त पैसा अनुभव गुरुजी मलाई भोलि महाराजको होइन मलाई भोलि महाराजको दरबार देखाउनु न मलाई थाहा तल यत्रा छ नि यहाँ मलाई देखाउनु न कहिले नि अरे मैले नेगेटिभ कुरा गरेँ नि त अनि मलाई देखाउनु न है ब्लक गरिहाल्छन् ठिक छ ओके ब्लक गरेको तुरन्त थाहा हुन्छ र के कुरो भइहाल्छ नि अनि मैले कुरा गरेँ नि भोलि मलाई देखाउनु न क्या माने भर्खरै फलानाले ब्लक गर्यो भने तारण थालो र भनेको आजकल थाहा हुन्छ किनभने बाहिर गएपछि भगवान् थाहा भइहाल्छ नि भोलिको लागि नि ब्लक लिस्टमा राख्न मिल्ने हो र आजैबाट मिल्ने हो मिल्छ नि किन नमिल्ने आजैबाट मिल्छ नि तपाईँलाई भोलि यहाँ आउने तपाईँ प्रमोटर हुनुहुन्छ नि बिएस सर तपाईँले मलाई आज बेला भोलि भोलिलाई ब्लक गर्न सक्नुहुन्छ नि मलाई अहिले ब्लक गर्नु नि भोलि मलाई देखाउ देखाउनु यो साथीसँग सेयरका कुरा भन्ने देखाउ देखाउनु यो रुम अघि यहाँ साउजी हुनुहुन्थ्यो अहिले जानुपर्छ घिउ साउजी सानो घिउ होइन येलो दरबार रेगुलर नखुलेपछि यो रुम भएको हामीले त त्यो सेयर किन्न नजानेर होइन कि जान्दा जान्दै गर्दाखेरि तपाईँहरूसित नि हामी बोल्नु पर्यो ओ बबुराजी ए बबुराजी हजुर हजुर भन्नु बबुराजी बोल्नु कुरा रहेछ सरको यिनको मुखमा खानेकुरा रहेछ सरको पर्न मर्ला फेरि नेपाली दाइले मैले बुझिन नि तपाईँको मुखमा के भन्नु रहेछ सर तपाईँको मुखमा सितम रहेछ सरको पर र मर्लान् नि फेरि अरे तल हेर्नु यहाँ कमेन्टमा भन्नेले के भन्छ त्यस्तो पछाडि म लाग्दैन कि जिन्दगीमा बुझ्नु कि भन्ने सिधै अगाडि आएर तपाईँले जस्तो भनियो कि ठ्याक्क फेस टु फेस डबल आइरहेछ कि यो हाम्रो बाबुलुङ्गे दाइको यो कसको यो बोल्दाखेरि पुरा त्यो रिपिटेड भयो कि डबल आइरहेछ कि बडै घटो मलाई थाहा भएन गरिबजी भन्नु त दाइ म त आज दिनभरि काममा थिएँ सेयर बजार हेर्नै पाइनँ खोलेको नि छ खोलेर के गर्नु सबै घाटामा छ बायो हेर्नुहोस् न एकचोटि हामीसित सेयर भएको पो अनि होइन त हामी त गफ कन्दर गर्ने हेर्नुहोस् के कुरा होइन गरिबजी तपाईँले त पुरै त्यो तपाईँको 33% लस भन्ने रिकभर भएर अनि अहिले माथि आएँ भन्नु नि त होइन र कसले मैले मैले भनेको र होइन होला उमेश सरले पहिला पहिला के अरे गाउँ वनमा जानेलाई चुत्रो खानु पाइन्थ्यो असुली खानु पाइन्थ्यो अहिले असुली पनि छैन चुत्रो पनि छैन हेर्नुहोस् के पाइएला दसैँ गरे केही पाइन्न मैले त दसैँ जाने जाने त्यो टिका लगाएर नि अब हामी त म त के अरे डेङ्गु भएर सुते मान्छे नुन हालिकन दिए नि नुन हाले जस्तै लाउँछ नुन हाले दिए नि नहाले जस्तै लाउँछ के हो के हो मैले त अहिलेको दसैँको मेसै पाएन हेर्नुहोस्
बाबुरुजी मैले एउटा व्हाट्सएप गराएको छु एक्चुअली हेर्नुस् अहिले राम्रो छ नि त फन्डामेन्टल लो क्याप राम्रो पनि छ त्यही भएर पनि छिर्न सक्छ आज 39 बाहिर छ कि नै एमपिएफएल खासै रहन्छ सधैँभरि बाइक त माइक के अरे फाइनेन्सले मात्रै गर्दाखेरि मार्केट बनियो र कोही मान्छेसित खुबी छैन खुबी नभएको मान्छे बैङ्क किनेर बस्ने छ हाम्रो नि आउला नि पालो आउला नि आउनु नहोला जस्तो लाउँछ होला दा केबिएलको अहिले बढ्ला यहीँ भरे गरिब केबिएल है एउटा मान्छेले फाइनेन्स हलाउन सक्ने मान्छे बाउले त आज बढे बढ्छ अब बिस्तारै ढुक्काउनु खुसी हुनुस् मलाई बढोस् घटोस् मतलब छैन क्या म बेचेर सकियो मान्छे तपाईँहरूले ए मैले कहिले कहिले गीत गाउँछु एफएमको गीत गाउँछु मैले जान्छु र एउटा फाइनेन्स एकजनाले हलाउन सक्छ यत्रो मान्छे कति होला नि तैँले सहकित किन तैँले सहकित त किन भनेर त्यो लाइभमा आएर मैले सहकित किनिदिएको थिएँ क्या तपाईँले मलाई भन्न सक्नुहुन्छ मैले ल भोलि एउटा मैले भन्छु ल तपाईँले मैले सहकित किन म बागलुङ एकराज दाइ हो वाइआर कडेल छ त्यहाँ वाइआर भनेको एकराज कडेल हो कि म झुट मान्छु यस्ता चाहिँ खुबी नभएको मान्छे त्यो फाइनेन्स केन्द्र बस हजुरले भन्नु खोजेको कुरा के मैले जिन्दगी यहाँ त जेरीभित्र रस कसरी पस्छ भन्ने पऱ्यो पत्ता लगाउँ ल बागलुङ दाइको भन्नु खोजेको कुरो के मैले बुझ्दिनँ जिन्दगी यहाँ त्यो हुन्न जेरीमा चाहिँ के कसरी पस्छ र पहिला चाहिँ त्यो के अरे जेरी घुमाउनु जान्नुपर्छ अनि त्यो त चाहिँ उसमा के अरे त्यो पहिला पहिला के अरे थाहा भएन चाख्नी मनाउँथ्यो होइन रमिता सरले भन्न खोजेको दुलो नसुलो म आफै दिन्छु तपाईँले दिनै पर्दैन त्यो चिनीलाई घोलेर अनि जेरी बनाउनु जान्नुपर्छ पहिला घुमाउनु अनि बल्ल त्यो चास्नी भन्छ कि के भन्छ अरे त्यसलाई त्यो चाहिँ त्यो के अरे चिनी घोलेर माथिबाट अनि त्यो लेदो फालेर अनि त्यसपछि बल्ल बल्ल रमिता सरले सोधेको क्वेशन हाम्रो एउटा साथीले साइन्स मास्टरलाई हैरान बनाउँछ रमिता सर हवाईजहाज चाहिँ पखेटा थियो उड्यो भन्छ अनि गाडी चाहिँ पाङ्रा थियो गुड्यो भन्छ जेरीमा चाहिँ गुल्यो कसरी थियो भनेर साइन्सको टिचरलाई हैरान गर्थ्यो साइन्सको टिचरले जवाफ नै के दिन्थ्यो जेरी बनाउन घुमाउनु जानेसी त के अरे कसरी त उसमा जान्छ भन्ने कुरो तपाईँले सिकाउनै पर्दैन रमिता सर ढुक्काउनुहोस् मैले जानेछु घुमाउनु पनि जानेछु त त्यसमा कसरी जान्छ भन्ने मलाई थाहा छ मैले पनि बनाउनु जानेछु नि नजाने मान्छेले जाने हुन्छ के अस्ति भेट्न जानुभयो गोर्खा अस्ति भन्नुहोस् है 3-4 दिन पहिला यहाँ आएर 5 बजे चाहिँ खाजा खा चिया खाने ठाउँ रिसर्ट भनेर भन्नुहुन्थ्यो गोर्खा जानुभयो रमेश सर जानुभएन होला हजुर हामीले पनि सुने हुन्छ त्यही भएर हामीलाई कहाँ जान्छु भनेको थिएँ मैले भन्नु होइन भन्नुभएको त हो मैले सुनेको अनि हजुरहरूले जति गाली गर्नुहुन्छ तपाईँहरू जति बोल्न सक्नुहुन्छ हामी बोल्न सके खाम के छल्न सक्नलाई तर हामी मिलाएर बोल्न सकिन्न होला तपाईँहरू मिलाएर बोल्न सक्नुहुन्छ होला त्यति मात्रै फलोको तलमाथि त हो नि त होइन आरु सर नबोले नि केही फरक पर्दैन जिन्दगी खान्न भए मार खान्छ भिखारी चाहिँ भन्न
अनि तिनी इस्कुस कति फले त नि ए कति फले फले अनि कहिले चाहिँ पानी हालेर खाने कहिले रस हालेर खाने कहिले नुन हालेर खाने अझ अझ चाहिँ डेङ्गु नगएला त त्यो नुन हाले नि थाहा हुनुहुन्छ त्यही खाइयो हेर्नुहोस् बाँच्न चाहिँ बाँच्यो यो यो हिउँदैन सुन्तला लिएर आउनुपर्छ है सुन्तला लिएर पोहोर साल त मैले सुन्तला खानु पाइनँ यसपालि सुन्तला खाने बाबुलाई ल्याउनु है बोलाउनु न मजाले होइन जिन्दगी एक्लै खायो भने के हुन्छ त्यो चाहिँ भन्नु न भोलि नै सकिन्छ सबैले बाँडेर खायो भने जिन्दगीभरि याद हुन्छ कि अब तलको कुरा भन्नु नै रमिता सर हजुरहरूले जति हेला हार्नुहुन्छ नि हजुरहरूले त्यति माया मलाई बढी गर्नुहुन्छ क्या किनभने मसित नि पाप छैन नि भन मसित सेयरै छैन सेयर नभएको मान्छेपछि त पापै हुन्न नि जहिले नि बोल्छ क्या लागेको मान्छे बेचेर बम्बईतिर भएको छ नि थापा गरेर बसेर आएको मान्छे हो जिन्दगी गइन्न इन्डिया टेक्निकल इन्स्टिट्युट आइटिआई गरेर आएको मान्छे हो जिन्दगी गइन्न 27 वर्ष पहिला के कुरा गर्नुभयो म अन्त तपाईँ कान्छो हुनु सक्नुहुन्छ तर त जिन्दगी गइन्न कान्छो हुनु र इन्डिया नजानुको बिचमा के सम्बन्ध हुन्छ ल भन्नुहोस् त हामी चाहिँ पहिला ल अहिले को अहिले को मलाई त्यो मान्छे भन्नु त ए गरिब सर सुन्नु पहिला पहिला म के अरे गोरखपुर गएर भात खानेलाई तिनचोटि थपा राखेको तिनचोटि पैसा तिरेको मान्छे हो के गरिब सर त्यही भएर चाहिँ घरै भात पकाएर खान्छु के यही हजुर गरिब सर हजुरले राम्रो कुरा आजै गर्नु हो के हामीले चाहिँ चामल पकाएर खान्छौँ तपाईँ भात पकाएर लिटो खानुहुन्छ यस्तो नि चामल पकाएर होइन हाम्रो बोल्न जाने खाने होला अलग कुरा हो साँचो भन्नु त भने ल ल कुरै गरौँ ल भात कसरी पकाइन्छ ल भन्नुहोस् ल ल यार भएर जनता नआएर के सकियो कुरो यार भएर जनता नआएर ल कुरो बराबर होइन यस्तो के पहिला पहिला म 27 वर्ष पहिला गोरखपुर जाने होला तिनचोटि थपाएर खाएको तिनचोटि पैसा तिरेको कि मैले त हाम्रो यहाँ होटेलमा भात खाने त तिनचोटि थपेको त पैसा तिर्नु भन्थ्यो नि त गरिब सर दाइले यो उखान किन भन्न थाल्नु भयो भनेको त्यो भएर रहेछ यार आएर जनता नमाएर भन्नु त दाइले उहाँ गोरखपुरमा जनता गोरखपुरमा थोरै थोरै थप्नु होला नि त त्यही भएर तिर्या होला ए गाउँको मान्छे कति खान्छ खान्छ नि कुनै दिन जानुहोस् त आटो खाएको मान्छेले भात चाहिँ धेरै खान्छ क्या गरिब छ तपाईँले मलाई इन्सल्ट नगर्नुहोस् तर 100% हो बुझेँ मैले होइन डेफिनेटली होला पहिलाको कुरामा त बुढाहरूले पनि सुनाउँथे इन्डियामा ठगिएको 27 वर्ष पहिला त्यहाँ के अरे अगमदरी भात खाने अन्त गइयो अनि सिलङ गइयो होइन त्यहाँबाट अनि सिलङ अनि उसमा गइयो के हामी पहिला यता के अरे हाम्रो मिजोरम गुवाहाटी सुन्नु न म बोलिरहेको बेला तपाईँ नबोल्नु न अनि म चाहिँ कहाँ गएँ सिलङ जानलाई कहाँ कुनबाट जानुपर्छ अनि नानगढ जानु पर्यो अनि हाम्रो के अरे हाम्रो सुभाष चन्द्र भट्टराईकोतिरबाट जानु पर्यो अनि उहाँ गोरखपुर के अरे उहाँ उसबाट फर्काइदिन्थ्यो पहिला पहिला फर्काइदिन्थ्यो कि तपाईँहरू त फर्कनु भनेर हामी त फर्कियो नि त अनि उहाँ सिलङ गइयो अनि त्यहाँ जाँदै गर्दाखेरि बाटोमा चाहिँ भात खाइयो क्या तिनचोटि सफाइ खाएको तिनचोटि पैसा धेरै अनुभव अहिलेभन्दा 27 वर्ष पहिलाको हो क्या अहिले त त्यो थोरै भात त नि पुग्छ नि त त्यो बेला चाहिँ गाउँबाट गएको मान्छे आटो खाएको मान्छे भात चाहिँ कति खाइयो खाइयो क्या तिनचोटि तपाईँ खाएको तिनचोटि पैसा तिर्दाखेरि अनि कति हो भनेर सोध्दै गर्दा तपाईँ अहिले गएर विचार गर्नुहोस् थालीको दस भन्दै गर्दाखेरि लास्टमा चाहिँ 30 रुपियाँ तिरेर हिँड्नुपर्छ क्या तपाईँहरू अब त तपाईँहरूले त खानु भएन होला मैले त खाएको अरू विचार गरे भन्थ्यो कि
अहिले त बरु त्यत्रो त्यति खानु पर्दैन होला। गरिब सरले खानुहुन्न, उहाँ इन्डिया जान भोगे जानु भएको भनेर अस्ति नै फेसबुकमा हालिराख्नु भएको थियो त। होइन यस्तो यसले सर जिन्दगी मैले भोगे अनि बाबुलाई त्यस्तोमा जाँदाखेरि पहिले पैसातिर टोकनतिर खानु पर्थ्यो नि त। अनि तपाईँलाई 10 रुपियाँ प्लेटमा खाना खायो भने चाहिँ अनि तरकारीको छुट्टै जोड थियो, अचारको छुट्टै जोड थियो। होइन बोर्डरबाट उता जानु त लास्टमा पैसा नभए मार्दिन त टोकन दिएर तपाईँलाई अगमतिर भात खानदिए छ नि। ल विचार गरौँ, ल सँगै जाऊँ अनि विचार गरौँ ल। 27 वर्ष पहिला त 3 चोटि पैसा तिर्यो मान्छे तपाईँले भनेर हुन्छ दाइ। अब त अपडेट भयो नतिर होला नि। हुन्छ हुन्छ बाबुल दाइ, तपाईँ गए बेला म पनि गएँ हो, मैले नि सबै घुमेँ हो। म दिल्ली बम्बई हरियाणा सबै अल इन्डिया टुर गएँ हो। म 51-52 होइन सिलाङ गएको मान्छे हो म पनि, नगएको होइन होला। अब सत्य भन्नुहुन्छ नि, धेरै ठाउँमा त्यो इन्डियामा इन्डियाको गाडीमा हिँड्ने खराई खन्टाई सिपो खडै खडा खरलाइ खडिन्डु भनेर मैले पढ्न सक्छु भने तपाईँ कुन ठाउँ जानु कस्तो पढ्नु नि त हजुर, कुन ठाउँ जानु पढ्नु न। म सबै ठाउँ घुमेको छु प्रायः जस्तो। होइन सबै ठाउँ घुमेर नि त तपाईँ कुन ठाउँ जानु, त्यसको कुन ठाउँ जानुभएको त्यसको पढ्नु न, त्यहाँ त होला नि त कुनै छैन। पढ्न त मलाई हिन्दी मराठीदेखि लिएर सबै प्रायः आउँथ्यो। अहिले मराठी पढ्नु त नि ल भन्नु, मेरो खसिया भाषा जान्छु नि त। पन्जाबी भाषा पनि जान्छु है, म पन्जाब पनि बसेको। अनि कसैले नि केही नजानेको कोही छैन होला कि, सबै ठाउँ घुमेर सबै ठाउँ गएर अनि आएको मान्छे नि हुन्छ नि क्या। पङ्खा बनाउनलाई 37 नम्बरको तार चाहिन्छ क्या, अहिले त 39 नम्बरको तार चाहिन्छ। जानेका सबैले छन्, अब चाहिँ त कसैको कोही चाहिँ 19 वर्ष काम गर्ने मान्छे अलिक 49 वर्ष भयो होला, आँखाले त भ्याउन्न होला त। त्यही भएर नजाने मान्छे कोही छैन, सबै विज्ञ छन्। गाली चाहिँ कसैलाई नगरौँ, मलाई गाली गर्नु केही फरक पर्दैन हो ल। नेपालको जस सेयरका कुरा कहिले गर्दैन, फेरि मै त सेयरै छैन ल। गरेपछि म जहिले नि ल्याङल्याङ गर्छु, मेरो कुरो कसैले बुझ्दैन होला, घरका बुढीले त बुझ्दैन नि, तपाईँहरू कसले बुझ्ला। तपाईँको कुरा किन नबुझ्ने हो, उहाँ झापाबाट तिलरी बाजे आएर तपाईँको कुरा बुझेर गएको हामीले हाम्रो आँखाले नदेखा हो। तिलरी बाजेर कुरा बुझ्ने अरूले नबुझ्ने भन्ने हुन्छ। मैले जिन्दगी यस्तो मेरो घर चामलसँग मैले भात पकाएर खान सक्छु, अर्कैसित मगाएर खान सक्दैन क्या। तिलहरी बाजे त बिख्या नै हुन् नि, होइन बाबुलिङ्ग दाई? तिलहरी बाजे त बाबुलिङ्ग दाईको बिग फ्यान नै हुन् नि। सत्य कुरा बोल्नु पर्छ, कहिले झुट बोल्नु हुन्न, कहिले नि कोही फरक पर्दैन। होइन उहाँ आउनेलाई के म बायस हुन सक्छु र, म एनएफएस किनेर बस्ने मान्छे हो, घाटा नाफा मेरो हो नि, मैले तिरलाई सोध्छु र। अहिले पनि एनएफएस छ दाइ, मजाले छ, 210 किट छ, फोटो हालिदिउँ। गुड, के हाइट हो? गुड भने दाइ, गुड गुड भने के कहाँ हाइट हो र, गुड भने के जिन्दगीमा आटो खानालाई के हेर्नु पर्छ, कात्रा हुन्छ के, कात्रा पगालेर अनि बल्ल
कुकर पकाएर खानुपर्छ नभए भने त कुकर चाहिँ फाटिहाल्छ नि कुकर आटो पकाएर खाएको मान्छे ल है भनौँ त लक्ष्मी सरले नेप्से सरले खानुभयो चामलै खाइयो दाइ हामीले त यार तराईका मुन्छे तराईमा त भातै खान जानु भएको नि